छातीभित्र गडेको कफ निकाल्न र राम्रो समयसम्म सुक्खा खोकी भइरहने खोकी लागिरहेको छ भने यो एकदमै राम्रो रेमेडी तपाईँको लागि मैले ल्याएको छु। यो तपाईँले चाहिँ दिनमा 2-3 चोटि प्रयोग गर्नुहोला। यसले तपाईँको छातीमा गडेको कफहरूलाई निकाल्दछ, सुक्खा खोकी बन्द गर्दछ र फोक्सोलाई बलियो बनाउँछ। यति जति मरिच लिने, ल्वाङ यति लिने, यो दालचिनीको टुक्रा यत्रो लिने, यति टुक्रा, यति बेसार अनि यति चाहिँ मह लिने। यो ल्वाङ मरिच र दालचिनीलाई नडढाइकन राम्रोसँग यसरी भुट्ने। अब यसलाई मसिनो गरेर पिस्ने। अदुवालाई राम्रोसँग पोल्ने, पाक्ने गरेर राम्रोसँग अदुवालाई पोल्नुपर्छ फर्काइकन। बेसारलाई तातो भाँडामा एकैछिन यसलाई भुट्ने, डढाउनु चाहिँ हुँदैन है। यो एकदमै राम्रो हुन्छ खोकीको लागि। राम्रोसँग मसिनो गरेर पिस्ने र नेक्स्ट पार्ट हेर्न एकदम जरुरी छ है। तपाईँले